Naval Bank presents Banking Shiksha, sponsored by SCT Smart QR, supported by Machapuchri Bank Limited, Global IME Bank Limited, remittance partner City Express, furniture partner Featherlight, coordinated by Impressions, a creative design. नमस्कार, म शिक्षक्षा श्रेष्ठ। बैंकिङ शिक्षाको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, नेपाल राष्ट्र बैंकको फाइनान्शियल लिटरेसी फ्रेमवर्क 2022 अनुरूप निर्मित यो कार्यक्रम हरेक साताको बुधबार यसै समयमा हिमालय टेलिभिजन एचडीबाट प्रसारण हुँदै आएको छ। नवेल बैंक प्रेजेन्ट्स यो कार्यक्रमलाई एससीटी स्मार्ट क्यूआरले प्रायोजन गरेको छ। आजको कार्यक्रम सुरु गरौं यो रिपोर्टबाट। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीति मार्फत वित्तीय साक्षरता अभिवृद्धिलाई विशेष जोड दिएको छ। राष्ट्र बैंकले नेपालमा वित्तीय क्षेत्रको दायरा विस्तार भइरहेको सन्दर्भमा वित्तीय पहुँचको वास्तविक स्थिति मापन गर्न वित्तीय समावेशिता सूचाङ्क तयार गर्ने जनाएको छ। यस्तै वित्तीय ग्राहक संरक्षण, डिजिटल वित्तीय साक्षरता सम्बन्धी तालिम निर्देशिका सहितको वित्तीय साक्षरता रूपरेखा 2079 जारी गर्ने पनि जनाएको छ। वित्तीय साक्षरता सम्बन्धी विषयलाई विद्यालय स्तरको पाठ्यक्रममा समावेश गर्न नेपाल सरकार, शिक्षा मन्त्रालय, पाठ्यक्रम विकास केन्द्रसँग समन्वय गरिने गभर्नर महाप्रसाद अधिकारीले जानकारी दिनुभयो। वैदेशिक रोजगारीका लागि विदेश जाने नेपालीहरूले विदेशी मुद्रा सट्टै सुविधा प्राप्त गर्न अनिवार्य रूपमा बैंक खाता हुनुपर्ने लगायत विप्रेषण औपचारिक माध्यमबाट स्वदेश भित्र्याएको प्रमाणका आधारमा विभिन्न सेवा तथा सुविधा उपलब्ध हुने व्यवस्था गर्न नेपाल सरकारका सम्बन्धित निकायहरूसँग आवश्यक समन्वय गरिनेछ। बैंकिङ भुक्तानी उपकरणमा विद्यमान विभिन्न विद्युतीय तथा डिजिटल कार्ड धारकहरूले विदेशी बैंकबाट जारी यस्तै कार्डबाट नेपाली बैंक तथा वित्तीय संस्थाहरूले जारी गरेको कार्डमा विप्रेषण प्राप्त गर्न सक्ने गरी आवश्यक नीतिगत व्यवस्था गरिनेछ। सूचना प्रविधि लगायतका सेवा निर्यात गरी परिवर्तित विदेशी मुद्रा भित्र्याउने कार्यलाई प्रोत्साहित गर्न आवश्यक नीतिगत व्यवस्था गरिनेछ। यस्तै विद्युतीय भुक्तानी कारोबारलाई प्रोत्साहन गर्दै लैजाने कार्यलाई निरन्तरता दिइएको छ। आर्थिक वर्ष 2079-80 लाई विद्युतीय भुक्तानी कारोबार प्रवर्धन वर्षको रूपमा मनाउन आवश्यक संस्थागत समन्वय गर्ने पनि राष्ट्र बैंकले जनाएको छ। विद्युतीय भुक्तानी कारोबारलाई प्रोत्साहन गर्दै लैजाने कार्यलाई निरन्तरता दिएको छ। आर्थिक वर्ष 2079-80 लाई विद्युतीय भुक्तानी कारोबार प्रवर्धन वर्षको रूपमा मनाउन आवश्यक संस्थागत समन्वय गरिनेछ। इनोभेसन सेन्टर र रेगुलेटरी स्यान्डबक्स स्थापना सम्बन्धी अध्ययन गरिनेछ। आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्य बमोजिम पूर्ण डिजिटल बैंकिङको स्थापना गर्न नेपाल राष्ट्र बैंक ऐन 2058, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को संशोधन तथा आवश्यक अन्य विशेष ऐन एवं संस्थागत संरचना तयार गर्ने सम्बन्धमा आवश्यक कार्य गरिनेछ। यसका अलावा नेपाल भित्रिने विप्रेषण आप्रवाहको दायरा फराकिलो पार्न नेपाली नागरिक, विदेशी नागरिक र विदेश स्थित सङ्घ संस्था आदि समेतबाट नेपाली नागरिक र सङ्घ संस्था समेतले विप्रेषण रकम प्राप्त गर्न सहज हुने गरी विप्रेषण सम्बन्धी विद्यमान व्यवस्थामा पुनरावलोकन गर्ने जनाइएको छ। दर्शकवृन्द, अब लागौ कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय साक्षरता ज्ञान श्रृङ्खलातर्फ। यस श्रृङ्खलामा आज हामीले निम्ति आएका छौं मिस नेपाल वर्ल्ड 2022 प्रियङ्का रानी जोशीलाई। उहाँसँग हामी वित्तीय ज्ञान, उहाँको आमदानी, आय आर्जन, बचत लगायत विभिन्न विषयका बारेमा छलफल र गफगाफ गर्नेछौं। आउनुहोस् उहाँलाई आजको कार्यक्रममा स्वागत गरौं। नमस्ते। नमस्ते सदिक्षा दिदी। Welcome, Priyanka. Thank you so much, Shiskshya ji. I am so glad to be talking to you. धेरै धेरै धन्यवाद हाम्रो आज बैंकिङ शिक्षा शोको निमन्त्रणा स्वीकार गरेर आउनु भएको छ। कति हाम्रो दर्शकवृन्दले त तपाईलाई अब हेर्न पनि खोजिराख्नु भएको थियो, हेरि पनि राख्नु भएको छ, फलो पनि गरिराख्नु भएको छ। तर आज चाहिँ सायद तपाईले अरु इन्टरभ्यूमा गर्नु नभएको कुराहरू गर्नुहुन्छ होला, हैन? We're talking about financial literacy, we're talking about वित्तीय साक्षरता. So, welcome to the show and thank you once again. Of course, thank you for having me once again. I'm very excited, exhilarated to be here.
You are now a youth icon, a youth idol. There are so many youngsters who look up to you. So definitely पनि तपाईको बचत गर्ने ह्याबिट के रहेछ, तपाईले कसरी खर्च गर्नु हुँदो रहेछ, तपाईको कमाई कसरी म्यानेज गर्नुहुन्छ भनेर जान्न हाम्रो दर्शकवृन्दहरु निकै नै इच्छुक पनि हुनुहुन्छ। तर ठ्याक्क टपिक भित्र डाइभ गर्नुभन्दा अगाडि नै यसो अलिकति अहिले अब मिस्टर पाल जितिसकेपछिको माहौल कस्तो भइराछ, मिस वर्ल्डको तयारी कस्तो भइराछ त्यो पनि भनिदिनुस् त हामीलाई। So as soon as we won, you were there on the stage with us. So we walked out of the room and it was all interviews for the next week and the week that followed after. Now we're finally starting with our post-pageantry training, which has been so much fun. We're doing really new things this time around. We're also, like I told you before, we're also starting off with photography training. We're acting up with our acting classes and etiquette training. So we're also into etiquette training. So Miss Nepal we always think about people who can talk, who can represent their thoughts, or who can put forward their ideas in a way that can be influential to people around. But Miss Nepal is so much more than that. It's about the sleepless nights, it's about the rush that you have each day, walking around, talking to people, and the small things actually add up to your life to become greater things, and that actually is bringing a big impact in my life as well. Definitely. I think Mr. Pal एक दिन जुन क्राउन लगाइसके पछिको दिनहरु चाहिँ झन महत्त्वपूर्णहरु पनि हुन्छ किनभने तपाईले आफुलाई प्रुफ गर्ने मौका पाउनुहुन्छ एभ्री डे हैन एज the country's Miss Nepal तपाईले के न के गर्ने मौका पाइराख्नु भएको छ so good to see that and hear that you're learning a lot of new things. अब आज हाम्रो शोमा आउनु भएको छ बैंकिङ शिक्षा जहाँ चाहिँ हामीले वित्तीय साक्षरताको बारेमा कुराकानी गर्छौं फाइनान्शियल लिटरेसीको बारेमा कुराकानी गर्छौं र अब बैंकिङ शिक्षा भन्ने बित्तिकै बैंक्सको बारेमा कुरा गरौं हैन लेट्स टक अबाउट द फर्स्ट बैंक खाता that you opened. तपाईलाई याद छ कहिले कसरी खोलेको थियो आफ्नो पहिलो बैंक खाता भनेर चाहिँ? I vividly remember that moment. So what happened was म बच्चैदेखि दार्जिलिङ पढिरहेको सानै थिए त्यही भएर पनि फर्किने बेला चाहिँ 18 वर्ष उमेर नागिसकेको थिए हैन यहाँ आउँदाखेरि चाहिँ ड्याडीले अब के भयो त अब खाता खोल्नु पर्यो कामहरु गर्छौ होला हामीले पनि पैसाहरु अलिकति दशैंको बेला न्यू इयर्सको बेला हाल्दिनु पर्छ भनेर उहाँले चाहिँ नोबेल बैंक घरछेउकै बैंक मा लग्नु भएर मलाई खाता कसरी खोल्ने भनेर देखाउनु भएको थियो कि मलाई त्यो बेलामा सारै नै एउटा विभिड मेमोरी जुन छ नि खाता खोलेको त्यो बेला लास्ट पेजमा चाहिँ तपाई कहाँ बस्नुहुन्छ त्यो घरको नक्सा बनाइदिनु भनेर छ कि एउटा पेज है if you remember if anybody goes to banks and if they're opening up their accounts त्यो एउटा पेज चाहिँ आउँछ कि so I thought that was very insightful and colorful ad to banking sector as well. अनि म 18 वर्षकी थिए नोबेल बैंकमा खोलेको ड्याड सँगै गएर खोलेको थिए। अब त्यसपछि पनि विभिन्न बैंक खाताहरु त अवश्य पनि खोल्नु भएको छ होला कि त्यो एउटा मात्रै खाता हो अहिलेसम्म? अहिलेसम्म मेरो त्यही एउटा खाताबाट चलिरहेछ मेरो। बाफ रे ओके सो एउटा बैंकमा एउटा मात्रै खाता छ तपाईको? I don't think that is a very feasible way to work around but Nobel Bank has been so assistive. जहाँ जाँदा पनि जसरी काम गर्दा पनि सजिलो so I have been sticking on to Nobel Bank. So अब त्यति बेला 18 वर्षको भर्खर हुने बेलामा आफ्नो बाबाले खोल्दिनु भएको खाता र अब अहिले त आफै पनि काम गर्नुहुन्छ पैसा कमाउनुहुन्छ त्यो ट्रान्ज्याक्सनहरु भइराख्छ हैन कहिले जस्तो बैंकसँगको इन्टरेक्सन्स के कति याद छ जस्तो आफै गएर मेबी के डिपोजिट गर्नुपर्ने विथड्र गर्नुपर्ने ट्राभल गर्ने बेलामा मेबी डलर्स एक्सचेन्ज गर्नु भएको कस्तो चाहिँ मेमोरिजहरु छ बैंकसँग तपाईको? It's been really practical and educative relationship for me with banks किनकि घरको एउटा बिजनेस चाहिँ चलाइरहेको थिए अनि I was involved in the business as well before I head on to Miss Nepal हैन त्यही भएर अब हजुरले भन्नुभयो जस्तो चेक आउँदा डिपोजिट गर्दिने कहिले क्याश आउट गर्नु पर्दाखेरि चाहिँ म जान्थे मैले नै मेरै भागको काम थियो कि त्यो that was something that I did त्यहाँ जाँदाखेरि they were all very assistive उहाँहरुलाई सल्लाह भन्ने चाहिँ के दिन चाहन्छु भने हामी युवाहरुलाई चाहिँ अगाडि बढेर त्यहाँ बैंकमा के छ भने पढेर अगाडि बढ्नु सजिलो हुन्छ भने अलिकति एजेड मान्छेहरु पनि आउनुहुन्छ नि उहाँहरुको लागि चाहिँ अलिकति अब आईटी को हिसाबले पनि हामी अगाडि बढ्दै छ सो मेक स्मल भिडियोज दैट रियली हेल्प्स यो सानसानो कुरामा पनि कि कुन फर्मले कसरी
कुन खातामा चाहिँ पैसा डिपोजिट गर्न सकिन्छ या विथड्रल गर्न सकिन्छ भनेर चाहिँ एउटा सानो भिडियो भयो भने उहाँलाई अलिकति अझै असिस्टिभ हुन्थ्यो कि जस्तो मात्रै लाग्ने सल्लाह छ एउटा। तपाईँले अलरेडी सजेसन पनि दिइहाल्नु भयो समथिङ टु डिजिटाइजेसन होइन। मेरो नेक्स्ट क्वेसन पनि यही रिलेटेड नै थियो इन द सेन्स द्याट आजकल त अब अनलाइन ब्याङ्किङ डिजिटल ब्याङ्किङ एकदमै प्रख्यात पनि छ, प्रचलित पनि छ र धेरैजनाले प्रयोग पनि गर्नुहुन्छ होइन। यो घरमै बसिकन कसैलाई ट्रान्सफर गर्नु पर्यो भने टपअपदेखि लिएर बिजुली बत्ती पानी सबैको पेमेन्ट चाहिँ अहिले अनलाइन गर्न मिल्छ होइन, थ्रु डिफ्रेन्ट मोड्स अफ पेमेन्ट। सो तपाईँले चाहिँ कतिको अनलाइन च्यानल्सहरू ब्याङ्किङहरू चाहिँ क्युआर स्क्यान गरेर पैसा तिर्ने काम कतिको गरिराख्नु भएको छ? सदीक्षा दे क्युआर स्क्यान्स एन्ड मोबाइल रिचार्ज यो दुईटा भागले चाहिँ मेरो लाइफलाई यति सजिलो बनाइदिएछ। आई क्यान नट एम्फसिस मोर। जहिले पनि अब रिचार्ज हाल्नु पर्यो है, भागिहाल्नु पर्ने कि अनि पसल जानुपर्ने, सिक्का दिन नदिदी भनेर कोटिराख्नु पर्ने, विच इज नट भेरी गुड इन्भाइरोमेन्टल वाइज पनि होइन। सिन्स वी आर मुभिङ फरवर्ड विथ टाइम्स एज, the climate change has become such a global issue, you know. I think digitalization is the way to go ahead. म जस्तै अरू कतिजना हुनुहुन्छ होला घरबाटै बसेर आफ्नो मनपर्ने कोही सो छ भने भोटहरू हाल्नु सजिलो भएको, पहिला एसएमएस गर्नु पर्थ्यो, अहिले ई ब्याङ्किङ या अनलाइन खाताहरू भएको कारणले साह्रै सजिलो छ नि त, स्वाट्टै भोट गरिदिनु। सो आई थिङ्क द वर्ल्ड हेज कम to a level inside our palms, and that is such an assistive mode of working and functioning अहिले चाहिँ। राइट, अब यो हामीहरूसँग जहाँ चाहिँ इन्टरनेट पनि छ, बत्ती बिजुली पनि छ, सँगसँगै स्मार्टफोन्सहरू पनि छ, उहाँको लागि त एकदमै सहज पनि भएको छैन। त्यो तपाईँले त अलिअलि ट्राभल पनि गर्नु भएको छ, त्यो ट्राभलमा चाहिँ तपाईँले कस्तो देख्नु भएको छ सिचुएसनले चाहिँ? अलिकति रुरल नेपालमा पनि राम्रै छ, त्यस्तो नराम्रो पनि छैन। देयर आर मेनी ब्याङ्क्स होइन, स्पेसली जो चाहिँ जानुहुन्छ आफ्नो ब्याङ्कको भनौँ न ग्राहकहरूलाई चाहिँ सिकाउनुहुन्छ, त्यो पनि गरिराख्नु भएको छ। त्यसो सरस्वती जस्तो ब्याङ्कलाई पर्टिकुलर सुझाव दिनुभएको थियो नि, त्यस्तै गरिकन तपाईँले यदि पोलिसी मेकर्सलाई भन्नु पर्यो भने चाहिँ यो डिजिटल ब्याङ्किङ अहिले चाहिँ यो फाइनेन्सियल लिट्रेसी चाहिँ अलिकति वाइड स्प्रेड गर्नु पर्यो भने चाहिँ कसरी गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ? यसको लागि चाहिँ पोलिसी मेकरहरूलाई के भन्नु चाहन्छु भने बाटो बनाइदिनु पर्यो। बाटो जुड्दै गयो भने शिक्षा, सुरक्षा र ब्याङ्किङ यो सबै डिजिटलाइजेसनको एउटा जुन कन्सेप्ट पनि छ जुड्दै जान्छ कि बाटो सँगसँगै हामी जति अगाडि कदम बढाउँछौँ उति नै संसार हाम्रो हातभित्र आउँदै जान्छ कि। त्यही भएर बाटो बनाइदिनु भयो भने ब्याङ्कहरू नपुगेका ठाउँहरू मैले देखेकी छुइनँ। धेरै ठाउँमा बाटो राम्रो भएको ठाउँ छ भने, मान्छेहरूको बस्ती बाक्लो भएछ भने ब्याङ्क भएकै हुन्छ, ब्याङ्क भएन भने सहकारीहरू हुन्छ। त्यही भएर त्यसरी उहाँहरूले त्यो कन्सेप्ट चाहिँ बुझिसक्नु भएको छ होइन। पोलिसी मेकिङ लेभलमा सल्लाह सुझाव दिनु छ भने बाटो बनाइदिनु भयो भने ती सहकारी यहाँ आएर अलिकति राम्रो पोलिसी मेकिङ हाम्रो इस्टाब्लिस ब्याङ्कहरूसँग कुरा गर्नु सक्नुभयो भने उहाँहरूले त्यो सोच पनि अपनाउन सक्नुहुन्छ। डिजिटलाइजेसन भनेको चाहिँ पढेरै लागेरै गर्नुपर्ने कुरा होइन कि, इट इज अ भेरी नोबल कन्सेप्ट द्याट can fit and sit with any individual, because TikTok त चलाइरहेको हुन्छ, फेसबुकहरू त चलाइरहेको हुन्छ, बसेर सिकाइरहनु पर्ने कुरा पनि हुँदैन कि। त्यही भएर हामीले चाहिँ के गर्दाखेरि अगाडि बढ्नु सकिन्छ भने बाटो बनाइदिनु पर्यो। सो कनेक्टिभिटी चाहिँ हुनु पर्यो होइन, मान्छेलाई त्यहाँसम्म पुग्नको लागि, त्यो ठाउँसम्म जानका लागि बाटो राम्रो भयो भने चाहिँ फिडब्याक पनि आउनु पर्यो। त्यसै गरी हाम्रो एजुकेसन या इन्फर्मेसन पनि फ्लो आउट हुनु पर्यो नि त। त्यही भएर त्यो बाटोमा अलिकति हामीले काम गर्न सक्यो भने चाहिँ अझ सजिलो हुन्छ जस्तो लाग्छ। It's said that Priyanka, penny saved is a penny earned भनेर भन्ने गरिन्छ होइन। सो तपाईँको लाइफमा चाहिँ तपाईँले सेभिङ ह्याबिट कतिको अब इन्कल्केट गर्नु भएको छ? किनभने यसो यु नो वेन पिपल लुक फ्रम दि आउटर वर्ल्ड, ओहो यो मिस नेपालहरू हुने भनेको चाहिँ खर्चै मात्रै बढी हो, कसरी आफ्नो धानिरा हुन्छ, एकचोटि भन्दा दुईचोटि लुगा लाउँदैन होला, एकदम हाई फाई भएर हिँड्नुपर्छ होइन भनेर भन्ने गरिन्छ। तपाईँको यस्तो फाइनेन्सियल्स हेर्दाखेरि चाहिँ हाउ डु यु म्यानेज यो इन्कम, यो एक्सपेन्सेस, हाउ आर यु ब्यालेन्सिङ थिङ्स? तपाईँ सेभ गर्नुहुन्छ हुँदैन, के कुराको लागि सेभ गरिराख्नु भएको छ? यु नो हाउ इज यो मन्थली ओर विकली एक्सपेन्स लाइक, त्यो पनि सेयर गरिदिनुहोस् न। यसो हुँदै जान्छ। सानैदेखि ड्याडले मलाई के भन्नुहुन्थ्यो भने एउटा कुरा, जसरी हजुरले भन्नुभयो नि एभ्री पेनी सेभड इज गुड भनेर भन्नुभयो नि, त्यसरी ड्याडले मलाई के भन्नुहुन्थ्यो भने एनिथिङ यु बाई अन सेल which you do not need is still expensive. Every time I go out, I try to get something. I always go back to whatever he
taught me, what he used to practice and tell me about. And चाहिन्छ र मलाई भनेर दुईचोटि सोच्ने बानीले चाहिँ सेभिङ अलिकति धेरै भएको जस्तो पनि लाग्छ हैन सानैदेखि अब ब्याङ्किङ पनि गरे भनेर भने मैले आफै पैसा हाल्थे आफै कमाएरै हाल्थे त्यही भएर पैसासँग अलिकति लगाव अलिक माया पनि जुड्दै गयो त्यही भएर पनि सेभिङ्स अकाउन्ट खोल्दाखेरि चाहिँ के हुँदो रहेछ भने हजुरले कहिलेकाहीँ नोट गरिरहनुहुन्छ मेरो कति पैसा आयो कति जाँदैछ त्यसरी चाहिँ मन्थली एउटा हिसाबमा ठ्याक्कै रेसियो छुटाउनु मिल्दो रहेछ कि अकाउन्ट हुँदाखेरि चाहिँ स्पेसली विथ अनलाइन ब्याङ्किङ यु हेभ द लेजर अफ एभ्री ट्रान्ज्याक्सन यु मेकिङ मन्थली विकली डेली hourly anything it's there so त्यसरी हुँदाखेरि चाहिँ you can always go back to your account check how you're doing कति सेभ गर्नुपर्छ अलिकति धेरै सेभिङ्स भयो भने यसपालि अलिकति लुजन अप हुनु पनि सक्छु कि भनेर त्यसरी हेर्दै जाँदाखेरि चाहिँ सेभिङ्सको अलिकति कन्सेप्ट बसेको छ अब सेभिङ्स भने के हो त इट्स the difference that you save, that you collect and keep with yourself, where the expenses that you make and the earnings that you have collides, right? त्यो सेभिङ्समा चाहिँ मैले कसरी हेर्दै गर्छु भने अब एक्सपेन्सेसमा चाहिँ जतिखेर मेरो जबबाट होस् मेरो अरू कुनै मिसलेनियस कामबाट होस् पैसा आउँछ त्यसको 20% या 10% भनौँ त्यति चाहिँ खातामा बस्नै पर्छ राख्नै पर्छ भनेर चाहिँ सेभिङ त्यसरी अगाडि बढाउँदै गएँ Fantastic. I think this is something you said very, very important. दर्शक पनि तपाईहरुले पनि सुनिराख्नु भएको छ भने चाहिँ प्रियङ्काले भनेको एउटा कुरा म रिपिट पनि गर्छु हैन which is if you buy something on sale and if you don't need it, it is still expensive. किन भन्दा यसो सर्च गर्दै आजकल चाहिँ ओ 50% अफ भनेको छ ओपनिङ डिस्काउन्ट 20% अफ भनेको छ भन्दाखेरि ल यो सेल भएको टाइममा किनिहाल्छु नि त मलाई अहिले चाहिँदैन पछि चाहिहाल्ला नि भनेर हैन तर पनि इफ इट्स समथिङ अन सेल बट स्टिल यु स्टिल डोन्ट नीड इट दैट मीन्स इट्स स्टिल एक्सपेन्सिभ है त्यो चाहिँ एउटा नचाहिँदो खर्च नै भयो नि त त्यो एउटा भइहाल्यो तर तपाईले चाहिँ कसरी चाहिँ अर्को चाहिने बेलामा चाहिँ कसरी सेभ गर्नुहुन्छ त हाउ डु यु एक्चुअली सेभ चाहिने बेला चाहिँ सेभ गर्ने भनेको अहिले with digitalization and globalization a best concept has come forward for clothes especially that is thrifting right thrifting गर्दाखेरि चाहिँ अब environmentally पनि सेभ हुँदै गयो it's environmentally friendly हैन त्यो साथसाथै के हुन्छ भने बचत एकदमै ठुलो रूपमा व्यापक रूपमा हुँदै जाँदै रहेछ कि the ratio of the amount you would pay for that shirt I would take for instance you would probably buy it for maybe 2000 if you're buying for a retail from a retail shop तर हजुरले त्यही सामान 800 मा किन्नु पाउनु भयो भने त धेरै डिफरेन्स भयो अनि it's not even worn out हैन राम्रै कन्डिसनमा हुन्छ you're recycling you're reusing and what better way to go forward with your daily life than definitely save the earth exactly and money Everybody loves saving money and saving planet Earth, saving our resources is always a plus point because extra faida bhairachha ni ta. So thrifting, like she mentioned, is a great way bhanum na to save money. To save the planet. Thrifting, fantastic. That's how Priyanka saves also. I am doing that now. अब अर्को कुरा चाहिँ हुन्छ नि तपाईले पनि यस्तो गोल राखेर सेभ गर्नुहुन्छ कि गर्नु भएको छैन कि or what was a big expense that you made हुन्छ नि अनि how did you make up for that how did you save for that त्यस्तो पनि के छ कि गोल राखेर सेभ गर्ने भनेको चाहिँ मन्थली नै हुन्छ सतीक्षाती because every time an income comes in you can either go all the way out or save a little तर त्यसको लागि चाहिँ माइन्डफुलै हुनु पर्दो रहेछ कि पैसा भएपछि क्याश हुँदाखेरि त झन् ओहो खर्च गरेको थाहा नै हुँदैन खर्च गरेको थाहा नै हुँदैन पैसा कहिले आयो कहिले गयो त्यो हिसाब राख्न अलिक गाह्रो हुन्छ नि त त्यही भएर के गर्दै गए भने चाहिँ मैले युजुअली पैसा लिँदाखेरि ब्याङ्कमै हाल्दिनु भनेर रिक्वेस्ट गरिदिन्छु सो उहाँहरूले ब्याङ्कमा हाल्दिनु भयो भने चाहिँ ठ्याक्कै कति पैसा आयो कति पैसा गयो भन्ने थाहा हुन्छ नि त सो एभ्री टाइम मनी कम्स इन आई मेक श्योर 10 to 20% stays in the account so हामी पछि गएर त इन्डिभिजुअलिस्टिक त हैन नि त सोशल इन्भाइरोमेन्टमा बस्छौं आउँदो दिनमा के काम गर्नु मन लाग्ला हैन सोसाइटीलाई के हेल्प गर्नु मन लाग्ला त्यसको लागि पनि के योगदान के कन्ट्रिब्युसन गरिहाल्नु मन लाग्यो भने त्यति बेला बोझी खाली नहोस् भनेर त्यति गर्ने चाहिँ एउटा कन्सियस एफर्ट नै गर्छु दिदी फ्यान्टास्टिक आई थिंक दैट्स ग्रेट अब
प्रियङ्काको फर्स्ट ब्याङ्किङ एक्सपिरियन्स पनि हामीले सुन्यौँ होइन 18 वर्षदेखि अहिलेसम्म पनि यु आर ह्याप्पी सो त्यही अकाउन्ट चलाइराख्नु भएको छ आफ्नो बिजनेसको पनि तपाईँले भनेपछि डिपोजिटदेखि लिएर चेक डिपोजिट क्यास विथड्रहरू पनि गरिराख्नु भएको सो फ्रिक्वेन्टली ब्याङ्कसँग गएर इन्टरेक्सन्स पनि गरिराख्नु भएको छ एन्ड यु गिभ अ फ्यान्टास्टिक सजेसन्स आई थिङ्क भिडियो मार्फत चाहिँ मान्छेहरूले झट्ट अझ बुझिहाल्छ किनभने सबैले त्यो पेपर पढेर कहाँ के गर्ने बुझ्दैन होइन डु यु हेभ एनिथिङ एल्स जस्तो यङ मान्छेहरूले पनि अब आफ्नो अकाउन्ट्सहरू त्योहरू अझ कसरी सेफ राख्न सक्ने बिकज आजकल त फ्रडको कुराहरू पनि धेरै आइरहेको छ हेभ यु अल्सो एक्सपिरियन्स एनिथिङ लाइक द्याट तपाईँलाई पनि त्यस्तो केही मेसेजेसहरू आएर बिकज मासमा टार्गेट गरिन्छ होइन यस्तो कुराहरू एन्ड हाउ विल यु इन्करेज पिपल टु keep their password safe and all of that? I haven't had personal experiences as such as of now. तर मैले सुनेको छु कि मेरो आफ्नै साथी दिपा भन्ने थियो उहाँ चाहिँ एटिएममा जानुभएको होइन उहाँको पछाडि ठ्याक्कै एकजना अझै हुनुहुन्थ्यो युवक उहाँले आएर हेल्प गरिदिन्छु भन्नुभयो हेल्प गरेपछि त क्यास विथड्र भएन कि उहाँले गर्नु खोज्दाखेरि इभन वेन सी वाज पुटिङ इन द ट्रान्ज्याक्सन पिन्स द कोड्स सी वाज डुइङ एभ्रिथिङ करेक्ट अनि एभ्री टाइम रेगुलरली गरिरहेको बेला आउँथ्यो त्यो बेला आएन होइन सो शी लेफ्ट विथ अ कार्ड शी deleted every information on the ATM machine and she left होइन अनि एकछिन पछि त 10,000 निकाल्यो भनेर मेसेज आउँछ भनेर होइन अनि when she went back in कसरी उहाँ मान्छेले चाहिँ 10,000 क्यास आउट गर्नु भएर निस्किनु भएको रहेछ कि सो द्याट इज अ भेरी स्क्यारी इन्स्टेन्स फर मी एज वेल किनकि उहाँले चाहिँ पासवर्ड र पिनकोड देखिसक्नु भएको थियो अनि सम हाउ ही म्यानेज टु पुल आउट द क्यास कि त्यही भएर आई थिङ्क सेभिङ योर पासवर्ड not just to strangers, even to friends, is a very safety measure that you should always apply and you should always inculcate in your habits as well. So that is one information or one एउटा सल्लाह भनौँ न मैले दिन चाहेको चाहिँ. You have to be very careful and careful with your passwords. So we got a little bit of insight होइन and it seems like तपाईँले चाहिँ एकदम राम्रोसँगै सेभ गर्नु हुँदो रहेछ because to save 20% of your income is a really good start because त्यो पैसा चाहिँ तपाईँले पछि गएर अरू केही आफ्नो पर्सनल एक्सपेन्समा होस् like you said we live in a society social events भइरहेको हुन्छ त्यो बेलामा केही गर्दा होस् अथवा if you want to be contributed to the betterment of the society त्यो पनि गर्न सक्नुहुन्छ आफूले सेभ गरेको पैसाले बिजनेसै खोल्नु मलाई भने I'll have a big income to invest upon the business त्यही भएर पनि अलिकति पुल चाहिँ ठुलो होस् भनेर I make sure I save a lot. So as we come towards the end of the program, do you have any particular message to our viewers? हुन्छ नि तपाईले चाहिँ banking शिक्षा or let's say financial literacy को बारेमा चाहिँ केही टिप्सहरु दिन चाहनुहुन्छ के भन्न चाहनुहुन्छ भने please go ahead. म प्रोफेसनली ब्याङ्कर त होइन तर रेगुलरली मैले गरिरहेको प्र्याक्टिसेसहरूबाट हजुरहरूले पनि केही कुरा टिप्नु सक्नुभयो केही कुरा हजुरलाई पनि मन पर्यो भने अप्नाइदिनु होला म त्यति नै भन्न चाहन्छु होइन त्योभन्दा अगाडि चाहिँ आई ह्याड सो मच फन टकिङ अबाउट ब्याङ्किङ टुडे भेरी डिफरेन्ट लाइनअप अफ क्वेसन्स अनि मैले आफै पनि अलिकति रिसर्च गर्दाखेरि मेरो आफ्नै ब्याङ्किङ सेभिङ ह्याबिट्सहरू थाहा पाउँदाखेरि चाहिँ आउँदो दिनमा पनि अझै राम्ररी अझै माइन्डफुल भएर चाहिँ सेभिङ गर्ने छु भन्ने विश्वास दिएर जानेछु हजुरलाई सदिक्षा दी थ्याङ्क यू फर ह्याभिङ मी थ्याङ्क यू सो मच थ्याङ्क यू फर बिङ हियर इट वाज लभली ह्याभिङ यू एन्ड टकिङ टु यू एन्ड गेटिङ टु नो द सेभिङ साइड अफ प्रियङ्का रानी जोशी दर्शकवृन्द तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ अहिले यो इन्टरभ्यू हाम्रो करेन्ट मिस नेपाल वर्ल्डको हामीले हेऱ्यौँ भर्खरै तपाईँले हेर्दै हुनुहुन्छ सो कार्यक्रम ब्याङ्किङ शिक्षा जहाँ हामी वित्तीय साक्षरता सम्बन्धी विभिन्न कुराकानीहरू गर्नेछौँ तर अहिले भने पालो भएको छ कार्यक्रममा एउटा छोटो ब्रेकको कतै पनि नजानुहोला यो ब्रेकपछि हामी पुनः कार्यक्रममा फिर्ता आउनेछौँ दर्शकवृन्द ब्रेकपछि पुनः स्वागत छ यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम ब्याङ्किङ शिक्षा र यहाँलाई अवगतै छ कार्यक्रमको अन्ततिर हामी तपाईसँग वित्तीय क्विज खेल्छौँ जस अन्तर्गत गत साताको प्रश्न थियो बैंक तथा वित्तीय संस्थाका सीईओहरूलाई कति समयको कुलिङ पिरियड कायम गरिएको छ यसको सही जवाफ हो 6 महिना सही जवाफ दिने मध्येबाट विजेता बन्नु भएको छ सविता कुँवरजी सविताजी यहाँलाई धेरै धेरै बधाई छ यहाँले पाउनु भएको छ नबिल बैंकको तर्फबाट एक आकर्षक उपहार यस्तै दर्शकवृन्द यो साताको प्रश्न छ
नेपाल राष्ट्र बैंकको लेखा परीक्षण समितिमा कुल कतिजना सदस्यहरू हुन्छन्? पुनः एकपटक प्रश्न, नेपाल राष्ट्र बैंकको लेखा परीक्षण समितिमा कुल कतिजना सदस्यहरू हुन्छन्? यसको सही जवाफ तपाईलाई थाहा छ जस्तो लाग्छ भने तपाईले सही जवाफ पठाउन सक्नुहुन्छ हामीले हाम्रो मोबाइल नम्बर 9857044071 मा। यहाँले हामीलाई भाइबर, व्हाट्सएप वा एसएमएस गरेर सही जवाफ पठाउन सक्नुहुन्छ। विजेताको नाम हामी अवश्य पनि आउने श्रृंखलामा सार्वजनिक गर्ने नै छौं। दर्शकवृन्द, आजको बैंकिङ शिक्षा यही सकिन्छ। यो कार्यक्रम तपाईले हिमालय टेलिभिजनको युट्युब च्यानल, फेसबुक पेज र बैंकिङ शिक्षाको आधिकारिक फेसबुक पेज मार्फत पनि हेर्न सक्नुहुन्छ भने यो कार्यक्रमको डिजिटल भर्जन यहाँहरूले onlineKhabar.com मा पनि पढ्न सक्नुहुन्छ। आजका लागि म कार्यक्रम सञ्चालिका शिक्षक्षा श्रेष्ठ लगायत बैंकिङ शिक्षाको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। Naval Bank presents Banking Shiksha, sponsored by SCT Smart QR, supported by Machapuchri Bank Limited, Global IME Bank Limited, remittance partner City Express, furniture partner Featherlight, coordinated by Impressions, a creative design.